सदाचार, निष्पक्षता र निर्भीकता भन्ने मूल नाराका साथ नेपाललाई भ्रष्टाचार मुक्त मुलुकका रूपमा स्थापित गर्ने दूरदृष्टि राखेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणको माध्यमद्वारा मुलुकमा कानुनी राज्य र सुशासन स्थापना गर्ने परिलक्ष्यका साथ काम गरिरहेको छ। नेपालको संविधान 2019 को दोस्रो संशोधन 2032 द्वारा 2034 साल मङ्सिर 1 गते अख्तियार दुरुपयोग निवारण आयोगको स्थापना भएको थियो। 2047 सालमा प्रजातन्त्रको पुनर्बहाली सँगै विक्रम सम्वत 2047 साल माघ 28 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भयो। यसै दिनलाई आयोग स्थापनाको दिवसका रूपमा हरेक वर्ष माघ 28 गते विभिन्न कार्यक्रमको आयोजना गरी आयोग दिवस मनाउँदै आइएको छ। आफ्नो संस्कृति बोकी हिँडेका कहिले नमासिने कुल हौ हामी नेपाली, हामी नेपाली, हामी नेपाली। नेपाल अधिराज्यको संविधान 2047 को भाग 12 को धारा 97 र 98 मा गरेको व्यवस्था अनुसार आयोगलाई सार्वजनिक पद धारण गरेको व्यक्तिले अनुचित कार्य वा भ्रष्टाचार गरेको सम्बन्धमा अनुसन्धान तहकीकात गर्ने, विभागीय सजायका लागि लेखी पठाउने वा अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्ने जिम्मेवारी तोकिएको थियो। विक्रम सम्वत 2072 सालमा जारी नेपालको संविधानको भाग 21 धारा 238 र 239 मा आयोगको गठन र आयोगको काम, कर्तव्य र अधिकारका बारेमा व्यवस्था गरिएको छ। यसैगरी धारा 293 मा संवैधानिक निकायको काम कारबाहीको अनुगमन संसदीय समितिबाट हुने व्यवस्था रहेको छ भने धारा 294 मा आयोगको वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपति समक्ष बुझाउने व्यवस्था रहेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासनयुक्त सेवा प्रवाहका लागि आफ्नो काम केन्द्रित गरिरहेको आयोगको संघीय राजधानी काठमाडौँ टंगालमा केन्द्रीय कार्यालय, मातहतका 7 वटा कार्यालयहरू र एउटा सम्पर्क कार्यालय रहेको छ। भर्खरै आयोगमा माननीय प्रमुख आयुक्त र 2 जना माननीय आयुक्तहरूको नियुक्ति भएसँगै आयोगलाई कार्य सम्पादनका लागि थप हौसला प्राप्त भएको छ। आयोगमा प्रमुख आयुक्त र 4 जना आयुक्तहरू रहने संवैधानिक व्यवस्था रहेको छ। आयोगको प्रशासनिक प्रमुखका रूपमा नेपाल सरकारका सचिव रहने व्यवस्था रहेको छ। आयोगमा रहेको 990 दरबन्दी मध्ये 93% पदपूर्ति भएको र 7% रिक्त रहेको अवस्था छ। 5 वटा अनुसन्धान महाशाखाहरू, मुद्दा पुनरावेदन तथा बहस पैरवी महाशाखा, सम्पत्ति अनुसन्धान तथा मूल्याङ्कन महाशाखा, कानुन तथा निर्णय कार्यान्वयन महाशाखा, मानव संसाधन तथा व्यवस्थापन महाशाखा, प्रविधि परीक्षण तथा मूल्याङ्कन महाशाखा, नीति योजना तथा अन्तर्राष्ट्रिय सम्बन्ध महाशाखा र प्रहरी महाशाखा गरी आयोगमा 12 वटा महाशाखा रहेका छन्। आर्थिक वर्ष 2076-77 मा आयोगको कार्य सम्पादन प्रगति यस प्रकार रहेको छ। उजुरी दर्ता 16,594। आर्थिक वर्ष 2075-76 बाट जिम्मेवारी सरेर आएका उजुरी 8,558 गरी जम्मा 25,152 उजुरी पुगेका थिए। प्राप्त उजुरीहरू संख्यात्मक हिसाबले विश्लेषण गर्दा देहायका निकाय एवं क्षेत्रका उजुरीहरू यस प्रकार रहेका छन्। संघीय मामिला स्थानीय तह समेत गरेर 30.07%, शिक्षातर्फ 16.36%, भूमि प्रशासनतर्फ 8.29%, वन तथा वातावरणतर्फ 4.21%,
स्वास्थ्य तथा जनसङ्ख्यातर्फ 4.07%, गृह प्रशासनतर्फ 3.67%, भौतिक पूर्वाधार तथा यातायाततर्फ 3.59%, ऊर्जा जलस्रोत तथा सिँचाइतर्फ 2.67%, अर्थतर्फ 2.17%, नक्कली शैक्षिक प्रमाणपत्र 7.63%, गैरकानुनी सम्पत्ति आर्जनतर्फ 6.37%, अन्य क्षेत्रका 10.94% उजुरी रहेका छन्। आयोगमा रहेका 25,152 उजुरी मध्ये आर्थिक वर्ष 2076-77मा 16,952 उजुरी फर्स्यौट भएका छन्। बाँकी रहेका 8,200 उजुरी चालु आर्थिक वर्षमा सरेर आएका छन्। आयोगमा परेका उजुरी मध्ये 9,387 वटा उजुरी प्रारम्भिक छानबिनबाट तामेलीमा राखिएको थियो। 786 वटा उजुरी सुझाव सहित तामेलीमा राखिएको थियो। विस्तृत अनुसन्धानमा 1,143 उजुरी लगिएको थियो। अन्य 5,636 वटा उजुरी उप आवश्यक कारबाही गरिएको थियो। आर्थिक वर्ष 2076-77मा आयोगबाट 755 निर्णय भएका छन्। यसमध्ये 441 वटा मुद्दा दर्ता भएका छन्। 113 वटा सुझाव सहित लेखी पठाइएको छ। तामेलीमा 124 वटा राखिएको छ भने मुल्तबीमा 9 वटा उजुरी रहेका छन्। 20 वटा पुनरावेदन गरेको आयोगले 2 वटा उप पुनरावलोकन गरेको छ भने अन्यमा 46 वटा रहेका छन्। आयोगले प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत गत वर्ष 41 वटा जिल्लामा 5,527 जनाको सहभागितामा 41 वटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। 32 जिल्लामा 2,976 विद्यार्थीको सहभागितामा सामुदायिक शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। यसअघि 14 र यस वर्ष 7 गरी 21 वटा जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था सिटिजन जुरी गठन भएका छन्। उजुरी गर्न सहजताका लागि आयोगको मोबाइल एप, फेसबुक, भाइबर, ट्विटर लगायतका सामाजिक सञ्जाल मार्फत उजुरी लिने व्यवस्थालाई प्रभावकारी बनाइएको छ। आयोगको संस्थागत सुदृढीकरणतर्फका कार्य यस प्रकार रहेका छन्। आयोग ऐन 2048 संशोधन विधेयक र भ्रष्टाचार निवारण ऐन 2059 संशोधन विधेयक सङ्घीय संसदमा विचाराधीन रहेको छ। आयोगको चौथो 5 वर्षे संस्थागत रणनीति योजना 2076-77, 2080-81 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। यसअघि 3 वटा रणनीतिक योजना कार्यान्वयन गरी सुदृढीकरणका कार्यहरू अघि बढाइएको थियो। त्यसैगरी आयोगका अनुसन्धान तथा अभियोजनसँग सम्बन्धित नीति तथा कार्यविधिहरूको तर्जुमा र कार्यान्वयन गरिएको छ। आयोगका पदाधिकारी र कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिता 2076 लागू गरी अनुगमन गर्ने आन्तरिक संयन्त्र निर्माण गरिएको छ। निर्माण संरचना गुणस्तर जाँच कार्यविधि 2076 निर्माण गरी आयोगमा रहेको इन्जिनियरिङ ल्याब सुदृढीकरण एवं नेपालगञ्जमा ल्याब सञ्चालनमा ल्याइएको छ। आयोगमा रहेको डिजिटल फरेन्सिक ल्याबलाई सुदृढीकरण गरिएको छ। पोलिग्राफ प्रविधिको प्रयोग गर्ने गरी तयारी गरिएको छ। आयोगलाई प्रविधि मैत्री बनाई कम कागज प्रयोग गर्दै दीर्घकालमा स्वचालित कार्यालय सञ्चालन प्रणाली अफिस अटोमेसन सिस्टम सम्बन्धी कार्यहरू भएका छन्। यसैगरी यसै वर्ष आयोगका पोखरा र बर्दिवास कार्यालयका नयाँ भवनको निर्माण कार्य सम्पन्न भई उद्घाटन भएको छ। पछिल्ला 3 वर्षलाई फर्केर हेर्दा आयोगको कार्य जिम्मेवारी बढ्दो क्रममा रहेको र सो अनुरूप कार्य सम्पादन स्तर र कार्यकुशलतामा समेत अभिवृद्धि हुँदै गएको देखाएको तथ्याङ्कबाट समेत पुष्टि हुन्छ। आर्थिक वर्ष 2074-75 को उजुरी संख्या 19,488, आर्थिक वर्ष 2075-76 को 24,085 र आर्थिक वर्ष 2076-77 मा 25,152 वटा उजुरी रहेका छन्। फर्स्यौट संख्या आर्थिक वर्ष 2074-75 मा 12,400 अर्थात्
63.6%। आर्थिक वर्ष 2075-76 15,527 अर्थात् 64.5%। आर्थिक वर्ष 2076-77 16,952 अर्थात् 67.4%। मुद्दा दायर संख्या आर्थिक वर्ष 74-75 194, आर्थिक वर्ष 75-76 351 र आर्थिक वर्ष 2076-77 441। मुद्दा फैसला प्राप्त संख्या आर्थिक वर्ष 2074-75 174, आर्थिक वर्ष 2075-76 204 र आर्थिक वर्ष 2076-77 197। अदालतमा दायर मुद्दामा कसुर स्थापित भएको संख्या आर्थिक वर्ष 2074-75 118 67.8%, आर्थिक वर्ष 2075-76 180 88.24% र आर्थिक वर्ष 2076-77 167 84.8%। अब चालू आर्थिक वर्ष 2077-78 को अर्धवार्षिक प्रगति समीक्षा गरिएको छ। कोभिड-19 को महामारीबाट उत्पन्न असहज वातावरणमा समेत आफ्नो काम कारबाहीलाई आयोगले निरन्तरता दिएको थियो। यस आर्थिक वर्षको अर्धवार्षिक अवधिसम्म आयोगमा 7,210 वटा उजुरी परेका छन् भने अघिल्लो आर्थिक वर्षबाट सरेर आएका 8,200 उजुरी गरी जम्मा 15,410 वटा उजुरी रहेका छन्। यी मध्ये 5,281 अर्थात् 34.27% फर्स्यौट भइसकेका छन्। चालू वर्षमा प्रारम्भिक अनुसन्धानबाटै 3,352 उजुरी तामेलीमा राखिएको छ। 203 वटा उजुरी उप विस्तृत अनुसन्धान भइरहेको छ। 188 वटा उजुरी सुझाव सहित तामेलीमा राखिएको छ। अन्य 1,538 उजुरी फर्स्यौट भइसकेका छन्। चालू आर्थिक वर्षको 6 महिनाको अवधिमा 41 वटा रङ्गे हात कारबाही भएका छन्। 60 वटा मुद्दा विशेष अदालतमा दायर गरिएको छ। 31 वटा मुद्दा फैसला भएकोमा 24 वटा अर्थात् 77.5% मुद्दाको निर्णय आयोगको पक्षमा भएको छ। अदालतमा दायर मुद्दा मध्ये घुस रिश्वत सम्बन्धी 41 वटा, गैरकानुनी लाभ हानिसँग सम्बन्धित 9 वटा, सार्वजनिक सम्पत्ति हानि नोक्सानी र गैरकानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 3 वटा र झुटा नक्कली शैक्षिक प्रमाणपत्रसँग सम्बन्धित र राजस्व चुहावट तथा हिनामिनासँग सम्बन्धित 2 वटा गरी जम्मा 60 वटा मुद्दा रहेका छन्। संवैधानिक व्यवस्था अनुसार आयोगले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको आयोगको 30औं वार्षिक प्रतिवेदन मार्फत नेपाल सरकारलाई विभिन्न क्षेत्र र विषयमा 72 बुँदे सुझाव दिएको छ। जसमध्ये नेपाल पक्ष राष्ट्र रहेको भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अनक्याकको कार्यान्वयन सम्बन्धमा 7 वटा सुझाव रहेका छन्। सुशासन र सदाचार प्रवर्धनका 8 वटा, राजस्व चुहावट र नियन्त्रण लगायतका सार्वजनिक वित्तीय क्षेत्रका 11 वटा, सार्वजनिक सेवा प्रवाह र सेवाग्राही सरोकारका विषय 8 वटा, सार्वजनिक खरिद तथा आयोजना कार्यक्रम व्यवस्थापनका 10 वटा, कृषि भूमि वन तथा वातावरण संरक्षणका 12 वटा, शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षाका 9 वटा र विविध 7 गरी 72 बुँदे सुझाव रहेका छन्। आयोगले आफ्नो 5 वर्षे रणनीतिक योजना गत आर्थिक वर्षबाट कार्यान्वयनमा ल्याएको छ। यस 5 वर्षे रणनीतिक योजनामा भ्रष्टाचार मुक्त र सदाचार युक्त समाज निर्माणको दूरदृष्टि राखिएको छ। यसैगरी यसको लक्ष्यमा राष्ट्रिय विकास र सार्वजनिक सेवामा जनताको सरल र सहज पहुँच हुने गरी भ्रष्टाचार न्यूनीकरण गर्ने रहेको छ। आयोगले उपचारात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता विकासको 4 खम्बे रणनीति अवलम्बन गरेको छ।
नेपाल सन् 2003मा संयुक्त राष्ट्रसङ्घबाट पारित भ्रष्टाचार विरुद्धको महासन्धि अनक्याकको सन् 2003मा नै पक्ष राष्ट्र बनेको थियो। नेपालले सन् 2011मा संसदबाट यस महासन्धिलाई अनुमोदन समेत गरेको थियो। महासन्धि अनुरूप पक्ष राष्ट्रले गर्नुपर्ने केही कामहरू यस प्रकार रहेका छन्। साक्षी विशेषज्ञ र पीडितको सुरक्षा, उजुरीकर्ता सूचनादाताको संरक्षण, अनुचित कार्य सम्बन्धी अनुसन्धान, पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको अनुसन्धानको दायराभित्र राख्ने, भ्रष्टाचार नियन्त्रण सम्बद्ध विशिष्टकृत निकायको स्वतन्त्रता र निजी क्षेत्रको भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी व्यवस्था। भ्रष्टाचार नियन्त्रणका चुनौतीहरू देहाय बमोजिम रहेका छन्। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने, आयोगको जिम्मेवारी, अधिकार र भूमिका सबल बनाई भ्रष्टाचार नियन्त्रण गर्ने, अनुचित कार्य, नीतिगत निर्णय, निजी तथा गैर सरकारी क्षेत्रमा हुन सक्ने भ्रष्टाचारमा आयोगको पहुँच, भ्रष्टाचार नियन्त्रणका लागि आयोगका निर्णय तथा सुझावको सशक्त कार्यान्वयन, सेवा प्रवाह र विकास निर्माणको प्रभावकारिता अभिवृद्धि, भ्रष्टाचारीप्रति सहिष्णु हुने सामाजिक संस्कृतिमा परिवर्तन, खर्चिलो निर्वाचन प्रणाली र भड्किलो सामाजिक व्यवहारमा सुधार, भ्रष्टाचार नियन्त्रणमा सबै सरकारवालाहरूको समर्थन, साथ र प्रतिबद्धता कायम गर्नु, प्राकृतिक स्रोत साधनको दोहन नियन्त्रण, भूमिको संरक्षण र व्यवस्थापन। यस परिप्रेक्ष्यमा आयोगका उपलब्धिहरूलाई संस्थागत र दिगो बनाउँदै विद्यमान चुनौती पार गर्दै भ्रष्टाचार नियन्त्रण एवं सदाचार प्रवर्धन गरी सुशासन कायम गर्न आयोग प्रतिबद्ध रहेको छ। आयोग सरकारी, गैर सरकारी तथा निजी क्षेत्र, सञ्चारकर्मी, नागरिक समाज, अन्तर्राष्ट्रिय जगत एवं आम नागरिकबाट प्राप्त सहयोगका लागि धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा समेत सहयोग, समन्वय र सहकार्यको अपेक्षा गर्दछ। आयोगको वार्षिक उत्सवका लागि समय उपलब्ध गराई सुझाव र मार्गदर्शन प्रदान गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू तथा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। धन्यवाद।